अब हर्का साम्पाङ चाहिँ चुत्रिनु चाहिँ के सु के सुधार्ने अरे त उनीहरूले सुधार्ने ठाउँ पनि हुनुपऱ्यो नि हर्का साम्पाङ बिग्रेको हो त अब उहाँले चाहिँ यत्रो विकास विभिन्न गरेर चाहिँ विभिन्न क्षेत्रमा गरिरहेको छ भने ऊ बिग्रेको भनिन्छ र उनीहरू चाहिँ बिग्रेको उनीहरू पनि सुत्रिनु पर्छ <laughs> <laughs> त्यो त हकार छ त नि अब उसले गरिराखेको ठाउँमा आएर हर त्यो कर्मचारी पनि कहाँको कहाँ कुन कुन ठाउँ कुन चाहिँ आमाको छोरा हो र त नि ने। <laughs> नेपालकै आमाको छोरा होइन र उनीहरूलाई पनि खानु चाहिन्छ उनीहरूलाई पनि लाग्नु चाहिन्छ हामी उनीहरूलाई पनि विकास भएको चाहिँदैन र त्यो अर्काको भरमा अरूले हराको भरमा बोल्ने हो त कर्मचारी भयौँ भन्दैमा कर्मचारीले जे पनि भन्नु पाइन्छ हर्का साम्पाङलाई कानुन बमोजिम उसलाई पनि लाउनु पर्छ तर उसले बिगार्नु पर्यो नि त त्यहाँनिर त उसले के गरेको छ एउटा रुख ढालेको छ त्यहाँ एउटा के खाएको छ त्यहाँनिर त्यो त अब एउटा ढुङ्गा पनि टिपेर उसले गाह्रो लगाइराखेको छ त्यहाँनिर अब कर्मचारीले त्यसरी फेसबुकमा जे पाए त्यो लेख्ने सम्झाउनु भएको खास चाहिँ सम्झाउनु भयो कर्मचारीले त्यसो भन्नु पाउनु तपाईँ जनता कर्मचारी छोडेर आफ्नो जागिर छोडेर तपाईँ साधारण जनता भएर आएर भन्नुहुन्छ नि जे भन्नु म सहन्छु तर कर्मचारी भएर चाहिँ पाउँदैन भनेर अर्का सामाङले भनेर थर्कायो भनेर चाहिँ बन्दक बनायो नगरपालिकामा बोलाएर बन्दक बनायो भनेर चाहिँ नौवटा पार्टी लागेर चाहिँ अहिले अनि बचाउनु खोज्यो भने त हर्का साम्पाङले त्यो चाहिँ गल्ती गर्यो भन्दैछ क्या गल्ती छैन हामीले त हर्का साम्पाङमा आज त उता एउटा सरकार भएको होइन र अनि उसलाई चाहिँ कर्मचारीले थर्काउनु पाइन्छ र त्यो त सबैको उसले थर्काउनु पर्छ नि त आज त उता मेयर भएको मान्छे सानो हो र उता ठुलो हो त डोगो बोकेर हिँड्जा पो सानो हो देखेको होला त ढुङ्गा बोक्छ ढुङ्गा बोक्छ गाह्रो लाउँछ अनि पो सानो देखेको होला त मान्छे त ठुलो हो नि त अरू चाहिँ यहाँनिर हाम्रो मेयरहरू चाहिँ साँच्चै भन्नु पर्दाखेरि पनेर गाडीमा चढेर हिँडेको छैन र हर्का सम्पाङ्ग त एउटा बिचरा स्कुटीमा कहिले कहिले हिँड्छन् कहिले कहिले बाइकमा हिँड्छन् कहिले कहिले साइकलमा हिँड्छन् अनि कपडा लाउँदाखेरि कहिले पनि हाम्रो अहिले किसानको जस्तो हामी अहिले म निस्केको थिएँ नि खेती गरेर हो त्यस्तो लाएर हिँड्छन् अनि भनेपछि त्यही भनेर सानो देखेको होला तर मान्छे त ठुलो हो नि त हजुर हर्का साम्पाङले मानेको होइन उसको कामलाई हामी मानेको हो र अब उसले काम गरेको चाहिँ हामी साह्रै मान्छौँ मान्छे त उस्तै त्यस्तै हो होइन हामी मान्छे त हामी हामी जस्तै हो तर किनभने उहाँको कामले राम्रो हामी मान्छौँ अब अहिले उहाँको काम गरे हेरे म म दुईचोटि तिनचोटि धारण पुगिसकेँ र गएर हेर्दा एकचोटि चाहिँ खोर्सानी रोपेको थियो बजारैभरि बजारै एरियाभरि हजुर तिनचोटि पुगेछु एकचोटि पुग्दाखेरि चाहिँ दबाई हानिराखेको थियो डेङ्गुको र अर्कोचोटि पुग्दा चाहिँ साँच्चै धारण चाहिँ अब मात्रै धारण भन्दाखेरि नामले चाहिँ धारण भएछ अनि कामले पनि धारण भएछ भनेर हेरिराखे र उहाँको कामहरू हेर्दाखेरि र उहाँ अब उहाँले चाहिँ काम गरेको नभनौँ उहाँले चाहिँ किनभने मन जितेर जनतालाई किनभने डो डोराउनु सक्ने लिडर

यो त के मैले मात्रै मूल्याङ्कन गरेको छुइनँ सबैले मूल्याङ्कन गरेको छ अब मानिसलाई मैले गरेँ भन्नुभन्दा अरूले देख्नुपर्छ

गर्ने मान्छेलाई खुट्टा तान्नु मात्रै खोजेको हो खुट्टा तान्दाखेरि तानिँदैन अब त्यहाँनिर हजारौँ हजारौँ जनताहरू लागिराखेको छ होला दुई तिनजना अब मैले देखेको अब म पनि माओवादी पार्टीको हो अनि अब हरेक पार्टीबाट तानिराखेको छ मैले थाहा त पाएँ त्यतिखेरै पनि हजुर नौवटा पार्टीहरू लागेको छ नौवटा होइन अठारैटा पार्टी लाग्यो भने सम्पाङको खुट्टा तान्नु सक्दैन किनभने उहाँले मन जितिसकेको छ उहाँले गरेर देखाएको छ बोलेर मात्रै होइन उहाँले देखाएको छ गरेरै गरेर देखाएपछि नै त उहाँलाई म जस्तै जनताले मन जन जित्ने जनतालाई मन जितेको हो नि त उहाँले आजसम्म सरकारको पैसा गोजीमा लागेको छैन र लिएर कुनै पनि भ्रष्टाचार गरेको छैन श्रमबाट काम गरिराखेको छ तर के त भन्दाखेरि हाम्रो नेपालमा चाहिँ जस्तै मानिस राम्रो हुनुको लागि भोडी ठुलो भएको मान्छे चाहियो <laughs> आज हामी मिलिजुली जाउँ अनि हाम्रो भुँडी भराउँ भनौँ भने चाहिँ त्यो चाहिँ मान्छे अति राम्रो हो तर त्यो मान्छे चाहिँ त्यसले भुँडी नभराउँ भनौँ भने अति नराम्रो हो त्यस्तो छ अँ त्यस्तो नेपालमा त्यस्तो छ परिपाटी त्यस्तो छ होइन अहिले पनि अब हर्का साम्पाङ मिल्नु चाहियो भने लु भोलिदेखि हामी चाहिँ भोलि भोटाङ भन्यो भने त्यहाँको जनताहरू सबै पार्टीको नमै पार्टी लाग्छ नि त्यहाँनिर मिल्छ मिल्छ सबै मिल्छ तर आज ऊ नमिल्नुको कारण चाहिँ किनभने उहाँ एकै रुपियाँ पनि उहाँ भोलि भर्दैन अरूलाई पनि भोटाङ दिँदैन त्यही भएर हर्का साम्पाङ चाहिँ बडा नराम्रो भएको हो तर हर्का साम्पाङ जस्तो दस दसजनामा चाहिँ हाम्रो नेपालमा जन्मिदियो भने हामी चाहिँ भगवानै लडिआएछ भन्छौँ किनभने धारणको जनताहरू धेरै भाग्यमानी हो आ, तर आफै अभागी हुनु खोजेको हो यस्तो भयो नि जस्तो तपाईँ पनि माओवादी पार्टीकै हुनु हजुरको मनोज भट्टराज्यू चिन्नुहुन्छ नि सत्र नम्बरको हजुर म सुनेको चाहिँ उहाँसँग भेट्नु छैन कस्तो लाग्छ अब उहाँहरू जानेर गरेको हो कि नजाने गरेको होइन अब बैठकमा बाजिरहेको देख्छ अब जहिले पनि बैठकमा बाजिराखेको देख्छु अब होला अब मैले भने नि त अहिले पनि अब जस्तै अब भुँडी भन्दा अलिकति केही <laughs> के नमिलेको होला अब हामी पनि पार्टीकै मान्छे हौँ अब हामीले मलाई चाहिँ कस्तो लाग्छ भने जुनै पनि आएर जुनै पनि स्वतन्त्र या आओस् चाहे चाहे काङ्ग्रेसी आओस् चाहे माओवादी आओस् चाहे एमआलए आओस् चाहे अहिले हाम्रो घन्टी पार्टी निकै ठुलो हुँ भन्थ्यो म सरकार ल्याउने म यो सरकार हुन्छु म यो मन्त्री हुन्छु भन्थ्यो त्यो हाम्रो रवि लामछाने हजुर त्यही पाराले त कहिले पनि मन्त्री पुगिँदैन जनताको मन जित्नु पर्यो एउटा घर चलाउँदा पनि एउटा आमा बाबु पनि एउटा हाम्रो छोराछोरीको मन जितेन भने हाम्रो छोराछोरीले नि हामीलाई मार्छ अहिले धरानमा नि त्यही रवि पार्टी धरान निका लापा परिरहेको जस्तो देखिराखेको छ हजुर तर परिरहोस् तर हर्का साम्पाङले नि जित्छ हर्का साम्पाङको सत्य कुरा गरेको छ सत्य सत्य कुरा एकछिन विजय त हुँदैन ढिलो हुन्छ तर विजय भएर छोड्छ असत्य एक दिन हराएर जान्छ किनभने हर्का साम्पाङले त अहिले डाँडा काँडा त्यहाँ हरियाली बनाएको छ mm -hmm. मैले गएर हेरेँ त्यहाँ बुटी सबैहरू खोज्दाखेरि चुलीमा यसरी जाँदाखेरि हाम्रो जतिको पनि हाम्रो चुल्हाचुली हो अहिले हाम्रो uh -huh. चुल्हा चुलीको जति पनि राम्रो बस्ती रहेनछ त्यहाँ माथि यस्तो चुलीहरू रहेनछ म माथि धेरै दुई दिन जस्तो म डुलेँ uh -huh. त्यहाँनिर अब सरम गर्ने साथीहरू आएको थियो सरम गर्ने साथीहरू अब म त चिन्दिनँ गएर हेरेँ

यदि चुल्हा चुलीमा साँच्चै हर्क पार्कै राख्नु पर्छ राखे नाम राख्नु पर्छ भन्नु उहाँले भन्नुभएको यदि श्रमदान चाहिँ यदि त्यहाँ गर्ने श्रमदानबाट केही काम गर्ने भने धरानबाट एक गाडी मान्छे लिएर म पनि दिनभरि तपाईँहरूको चुलाचुलीमा आएर श्रमदान गर्छु भनेको थियो तर यहाँ त हर्को साम्बाङको नाम भन्ने बित्तिकै हटाइहाल्यो त हर्को साम्बाङ त यहाँ पनि मन पराउँदैन रहेछ त अब यहाँनिर कतिपयले चाहिँ मन पराउँदैन कतिपयलाई मन पराउँदैन होइन हामी पनि किनभने माइत तामाङ कुमार म लाइट अरूले पनि अब हामीले हर्का साम्बाङ नाम त मामुली आयो होइन तर पनि ठिकै छ उहाँको नाम नलिए पनि कामको चाहिँ हामीले मूल्याङ्कन गरेर हामी सिको चाहिँ गर्नु खोजेकै हौँ तर हाम्रो सिको पनि नहोला कि जस्तो लागिरहेको छ धेरै विरोध आयो हामीले काम गर्दाखेरि हामीको सबैको मन्जिन्नु पर्छ यो चुल्हा लागि पनि थाहा छैन म एकदमै एकदमै शिरमा बस्ने मान्छेलाई पनि म मा थाहा छैन त्यो ऐना पोखरीको बारेमा ऐना पोखरीको बारेमा सबैलाई थाहा हुनुपर्छ किनभने बुढोपाकोदेखि लिएर केटाकेटी युवा भाइ बहिनी सबै थाहा हुनुपर्छ त्यहाँ अहिले पनि हजुर हर्का पार्कै भनेर आइरहेको यहाँ सोधिराखेको छ होइन अब धेरैजनाले नै हर्का पाराको भन्दाखेरि विरोध गर्यो अरे भन्ने चाहिँ सुनेँ त्यहाँ म चाहिँ पुग्नु चाहिँ पुगेको छुइनँ अब त्यहाँ एक दिन जानु जानु चाहिँ जान। खोजी राखिदिएँ तहीँ पनि गएन अब बोलेपछि मान्छे अलिक छुचो पनि भइदो रहेछ होइन अनि त्यही भनेर हो होइन अब धरानको मेयर हर्का साम्पाङ्गी विरोध भइरहेको छ के अरे पार्टीहरू लागिपरेको छ हर्कासाम्पाङ सुध्रिनुपर्छ भन्दै के भन्नुहुन्छ हर्का साम्पाङलाई विरोध गर्ने मान्छेहरूलाई चाहिँ अब हर्का साम्पाङ चाहिँ सुत्रिनु चाहिँ के सु शु, के सुधार्ने अरे त उनीहरूले सुधार्ने ठाउँ पनि हुनुपऱ्यो नि हर्का साम्पाङ बिग्रेको हो त अब उहाँले चाहिँ यत्रो विकास विभिन्न गरेर चाहिँ विभिन्न क्षेत्रमा गरिरहेको छ भने ऊ बिग्रेको भनिन्छ र उनीहरू चाहिँ बिग्रेको उनीहरू पनि पर सुत्रिनु पर्छ नि त अफिसमा ल्याएर त्यो त हकार छ त नि अब उसले गरिराखेको ठाउँमा आएर हर त्यो कर्मचारी पनि कहाँको कहाँ कुन कुन ठाउँ कुन चाहिँ आमाको छोरा हो र त अनि नेपालकै आमाको छोरा होइन र उनीहरूलाई पनि खानु चाहिन्छ उनीहरूलाई पनि लाग्नु चाहिन्छ हामी उनीहरूलाई पनि विकास भएको चाहिँदैन र त्यो अर्काको भरमा अरूले हराको भरमा बोल्ने हुँदा कर्मचारी भयौँ भन्दैमा कर्मचारीले जे पनि भन्नु पाइन्छ हर्का साङ कानुन पनि लाउनु पर्छ तर उसले बिगार्नु पर्यो नि त त्यहाँनिर त उसले के गरेको छ गा एउटा रुख ढालेको छ त्यहाँ एउटा के खाएको छ त्यहाँनिर एउटा ढुङ्गा पनि टिपेर उसले गाह्रो लगाइराखेको छ त्यहाँनिर अब कर्मचारीले त्यसरी फेसबुकमा जे पाए पाएँ लेख्ने सम्झाउनु भएको खास खासमा सम्झाउनु भयो कर्मचारीले त्यसो कर्मचारी तपाईँ जनता कर्मचारी छोडेर आफ्नो जागिर छोडेर तपाईँ साधारण जनता भएर आएर भन्नुहुन्छ नि जे भन्नु म सहन्छु तर कर्मचारी भएर चाहिँ पाउँदैन भनेर अर्का सामाङले भनेर थर्कायो भनेर चाहिँ बन्धक बनायो नगरपालिकामा बोलाएर बन्धक बनायो भनेर चाहिँ नौवटा पार्टी लागेर चाहिँ अहिले अनि बचाउन खोज्यो भने त हर्का साम्पाङले त्यो चाहिँ गल्ती गर्यो भन्दैछ क्या गल्ती छैन हामीले त त्यो के गल्ती छैन त हर्का साम्पाङमा आज त उता एउटा सरकार भएको होइन र अनि उसलाई चाहिँ कर्मचारीले थर्काउनु पाइन्छ र त्यो त सबैको उसले थर्काउनु पर्छ नि त आज त उता मेयर भएको मान्छे सानो हो र उता ठुलो हो त डोगो बोकेर हिँड्दा र पो सानो देखेको होला त ढुङ्गा बोक्छ ढुङ्गा बोक्छ गाह्रो लाउँछ अनि पो सानो देखेको होला त मान्छे त ठुलो हो नि त अरू चाहिँ यहाँनिर हाम्रो मेयरहरू चाहिँ साँच्चै भन्नु पर्दाखेरि पनेर गाडीमा चढेर हिँडेको छैन र हर्का साम्पाङ त एउटा बिचरा स्कुटीमा कहिले कहिले हिँड्छन् कहिले कहिले बाइकमा हिँड्छन् कहिले कहिले साइकलमा हिँड्छन् अनि कपडा लाउँदाखेरि कहिले पनि हाम्रो अहिले किसानको जस्तो हामी अहिले म निस्केको थिएँ नि खेती गरेर हो त्यस्तो लाएर हिँड्छन् अनि भनेपछि त्यही भनेर सानो देखेको होला तर मान्छे त ठुलो हो नि त भनेपछि अहिले विरोध गर्नु बेकार छ बेकार छ जति उनीहरूले बेकार गरे नौ पार्टी हरेक पार्टी लागे पनि उनीहरू मन्त्रीले लागे पनि किसिम लागे पनि उहाँले गरेको त गरेकै छ नि त अरूले मूल्याङ्कन गरेको छौँ नि त सबैजनाले धरानी जनताले चाहिँ हर्कसाम्पाको कामलाई हेरेर चाहिँ साथ दिनुपर्छ विरोध गर्नु हुँदैन भन्नुहुन्छ पार्टी अब त्यो विरोध गर्ने पार्टीहरूमै लागिरहनु कि छोडिदिनु त पार्टीलाई अब <laughs> पार्टीहरू लागिरहे पनि पार्टीहरूको काम अब अब कति वर्ष भयो अहिले असी साल हो अब अब चौरासीमा चाहिँ हर्का साम्पाङलाई लडाओस् न त त्यतिखेर ते हामी पनि बधाइदिनु जान्छौँ हामी पनि फुल पहिराग्नु जान्छौँ त उनीहरूलाई नभए पार्टी खतरामा छ अब किनभने मन जस्तै जनताको मन जित्नु पर्यो नि त जनताको मन जितिएन भने त जहिले पनि हामी लड्ने हो नि त के उनीहरू आफै मन्त्री हुने आफै मेयर हुने आफै सांसद हुने र जनताले बनाएर त भएको हो नि त जनताले बनाएन भने त कहाँबाट मेयर हुने कहाँबाट ठुलो मान्छे बन्ने कहाँबाट कर्मचारी हुने जनताले बनाएको हो नि त त्यो त जनताको मन जित्नु पर्यो नि त तर जनताको मनै जितेन भने